आजको ट्युटोरियलमा हामी सिकिन्छ CSS को ट्रान्सफर्म प्रपर्टी र यो भिडियोमा पनि मैले एउटा डिभ बनाएको छु ट्रान्जिसनको भिडियोमा जसरी नै अनि यो डिभलाई सिलेक्ट गरेर हाइट विड्थ र ब्याकग्राउन्ड दिइरहेछु अब लाइभ सर्भरमा ओपन गरेर हेर्दाखेरि हाम्रो देखिन्छ यो ब्लू कलरको बक्स अब पहिले हामी यो ट्रान्सफर्म प्रपर्टी युज गरिहालौं ताकि हामीलाई थाहा होस् कसरी यसले काम गर्छ भनेर र यो ट्रान्सफर्म प्रपर्टीले चाहिँ यो जुन डिभ एलिमेन्ट छ यसलाई स्केल गर्न नभा रोटेट गर्न नभा स्क्यू गर्न मद्दत गर्छ र यो सबै भनेको के हो हामी बुझौं पहिला सुरुमा हामी स्केल भन्ने प्रपर्टी बुझिन्छ स्केल भन्ने फंक्सन र यो ब्र्याकेट भित्र हामीले कतिको यसलाई स्केल गर्ने हो भनेर एउटा नम्बर दिइन्छ र 1 भनेको चाहिँ पहिले देखिको स्केल हो यसको अब 1 लाएर हेर्दाखेरि यो कति पनि ठुलो हुँदैन तर यो 1 देखिको माथि नम्बर जस्तै 2 यसो गर्यो भने अलिकति ठुलो हुन्छ हेर्नुभयो तपाईले अब यो डिभ एलिमेन्टको पहिलेको स्केल भनेको हामीलाई थाहा छ 1 भनेर तर यो 1 बाट 2 बनाउनुको साटो बढाउनुको मात्रै साटो हामीले घटाउन पनि सकिन्छ 1 बाट अब 0.5 गर्यो भने र यसमा हेर्यो भने हाम्रो यसको सानो हुन्छ 1 भन्दा हाफ हैन 1 को आधी सानो हुन्छ अब 0.5 मात्र नभएर तपाईले 0.4 0.2 0.1 0.001 जे पनि राख्न सक्नुहुन्छ त्यही भएर अब हामी बढौं रोटेट तिर अब यसलाई हामी दिन्छौं रोटेट फंक्सन र यो रोटेट फंक्सनमा हामीले जुन पनि भ्यालु दिइन्छ त्यसको जहिले पनि डिग्रीमा नापिन्छ जस्तै मलाई यो बक्सलाई रोटेट गर्नु पर्यो अरे अलिकति अब म के गर्छु भन्दाखेरि यसलाई म 90 डिग्री रोटेट गर्छु अब 90 लेखेपछि मैले डिजी लेख्नुपर्छ जुन भनेको डिग्री भनेको अब हेर्दाखेरि उस्तै देखिन्छ किनभने यो स्क्वायर शेपमा छ त्यही भएर 90 डिग्री भन्दा अरु एंगलमा रोटेट गरौँ 30 डिग्री जस्तै अब कस्तो देखिन्छ अब अलिकति घुमेको देखिन्छ अब हामीले यो रोटेटलाई माइनस 30 डिग्री पनि गर्न सक्छौं नभए 20 डिग्री पनि गर्न सक्छौं र यो माइनस 20 डिग्रीमा रोटेट भइरहेछ र यो माइनस र प्लस डिग्री अहिले हामीलाई त्यस्तो राम्ररी देखेको छैन उल्टो रोटेट हुँदैछ कि सुल्टो रोटेट हुँदैछ हामीलाई राम्ररी थाहा छैन त्यही भएर यस भित्र चाहिँ एउटा टेक्स्ट हालेर हेरौँ अब मैले यो डिभमा साइन्स फिक्सन भनेर एड गरे र कलर अफ कोर्स व्हाइट हुनु पर्यो अलिकति देखिनको लागि र हाम्रो ब्राउजरमा हेरौँ अब हाम्रो यो टेक्स्ट साइन्स फिक्सन भनेर आयो अब म के गर्छु भन्दाखेरि 20 डिग्री रोटेट गर्दाखेरि माइनस 20 डिग्री रोटेट गर्दाखेरि साइन्स फिक्सन यस्तो देखियो तर अब प्लस 20 डिग्री गर्दाखेरि यस्तो देखिन्छ अब त थाहा भयो प्लस र माइनसको भेद अब हामी जानिन्छ स्क्यू प्रपर्टी र यो समयमा चाहिँ म यो ट्रान्सफर्म प्रपर्टीलाई यतिकै छोडिदिन्छु र अर्को लाइनमा म ट्रान्सफर्म प्रपर्टी फेरि लेखेर स्क्यू भन्ने प्रपर्टी यताबाट चुज गर्न सक्छु र यो स्क्यू फंक्सनमा मलाई डिग्री भकै चाहिन्छ नम्बर
र म के गरिदिन्छु भन्दाखेरि 20 डिग्री। अब हेर्दाखेरि यस्तो देखियो। अब अलिकति रोटेट पनि हुनुपर्ने जस्तो लाग्छ होइन, किन भन्दाखेरि मैले पहिलोको लाइनमा यता रोटेट भनेर लेखेको छु। तर के हुन्छ भन्दाखेरि हामीले यो लाइनकोलाई चाहिँ इग्नोर गरिदिन्छ र यो ट्रान्सफर्मलाई चाहिँ यसले लिन्छ। यदि यो रोटेट पनि हुनुपर्ने र स्क्यू पनि हुनुपर्ने जस्तो तपाईँलाई लाग्छ भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो स्क्यूलाई चाहिँ यताबाट हटाएर यता वाइट स्पेस दिएर अनि पेस्ट गरेर यता तपाईँले हाल्न सक्नुहुन्छ। अब हाम्रो रोटेट पनि भयो र अलिकति स्क्यू पनि भयो, टेढो पनि भयो, र यसरी हुन्छ हाम्रो स्क्यू। अब हामी बुझिन्छ ट्रान्सलेट प्रपर्टी, र यसलाई एकदमै सिम्पल बनाउनको लागि म यो ट्रान्सफर्म प्रपर्टीलाई काट्दिन्छु ताकि हाम्रो पहिले जस्तरी नै होस्। अब चाहिँ म ट्रान्सफर्म लेख्छु अनि ट्रान्सलेट लेख्छु। अब ट्रान्सलेटमा धेरैवटा अप्सन छ, पहिले म एक पछि अर्को गरेर बुझाउँछु। सबैभन्दा पहिले हामीसँग छ ट्रान्सलेट एक्स। अब यो ट्रान्सलेट एक्स भनेको के हो भन्दाखेरि एक्स एक्सिस भनेको, र हामीलाई थाहा छ एक्स एक्सिस भनेको के भनेर। मेरो यो पोइन्टरमा फोकस गर्नु होला माउसको, र यो ट्रान्सलेट एक्स भनेको एक्स एक्सिस भनेको ठाडो होइन, तेर्सो चाहिँ डिरेक्सन हो होइन। अब यो सबैभन्दा माथि मैले पोइन्टर पुर्याएको छु र यसबाट राइट साइडतिर गयो भने यो भनेको तेर्सो हो, र ट्रान्सलेट एक्स भनेको तेर्सो। र मैले यता जति पनि नम्बर बढाउँछु, जस्तै 100 px, त्यति चाहिँ राइट साइडतिर जान्छ लेफ्ट साइडबाट, यो भनेको तेर्सो डिरेक्सनतिर मुभ भएको। अब म के गर्छु भन्दाखेरि ट्रान्सलेट वाइ गर्छु, यो टाइम चाहिँ क्यापिटल वाइ, र यो तल जान्छ, यता जानुको साटो, राइट साइडतिर जानुको साटो। अब यो ट्रान्सलेट एक्स र वाइ एकैचोटि गर्न पनि मिल्छ। अब हामीलाई दुईटै डिरेक्सनमा एकैचोटि मुभ गराउनु पर्यो। अब म के गर्छु, यसमा ट्रान्सलेट मात्रै भन्छु, र 100 px चाहिँ लेफ्टबाट राइट, र 100 पिक्सल चाहिँ माथिबाट तल। अब हेर्दाखेरि कस्तो भयो, यताबाट पनि मुभ भयो, यो लेफ्ट साइडबाट यति जति चाहिँ राइटतिर गयो, मेरो पोइन्टरमा फोकस गर्नु होला, अनि यो माथिबाट चाहिँ 100 px तल आयो। अब अर्को भनेको चाहिँ हाम्रो ट्रान्सलेट 3D छ हैन। ट्रान्सलेट ओके, ट्रान्सफर्म पहिले ट्रान्सलेट 3D। अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एक्स वाइ र जी। जी भनेको चाहिँ के हो भन्दाखेरि जी इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि कति अगाडि र कति पछाडि भन्ने बुझाउँछ। पहिले एक्स एक्सिसको भ्याल्यु हालौँ 100 px, अनि 100 px तल, अनि 100 px पछाडि होला। अब यो ट्रान्सलेट 3D ले कसरी काम गर्छ मलाई त्यो थाहा छैन धेरै, त्यही भएर म यता गर्छु। अब यो ट्रान्सलेट 3D मा चाहिँ मैले यता केही सिन्ट्याक्स एरर गरे जस्तो छ, र मैले यता सेमिकलन दिइनँ। अब यसमा चाहिँ मैले 100 px लेफ्टबाट राइट र माथिबाट तल, मैले यसलाई झार्देँ। अब यो 100 px भनेको चाहिँ -90 px
अलिकति सानो हुनुपर्ने हो र यो भएन र त्यसको कारण चाहिँ के हो भन्दाखेरि हामीले पर्सपेक्टिभ लाउनुपर्छ यो पर्सपेक्टिभ नलाइकन चाहिँ यो जी इन्डेक्स जुन छ त्यसले काम गर्दैन र यो जी इन्डेक्स भनेको चाहिँ थ्री डिमेन्सनको चिज हो थ्री डिमेन्सनमा भनेको अगाडि र पछाडि जान मिल्छ नि त तपाईँलाई यदि थ्री डिमेन्सनको बारेमा थाहा छ भने अब यो भिडियोमा त म थ्री डिमेन्सन एक्सप्लेन गर्न सक्दिनँ राम्ररी त्यही भएर अगाडि र पछाडि जाने भनेको चाहिँ थ्री डी हुनाको कारणले माथि र तल भनेको टु डी डिमेन्सनमा पनि हामीले गर्न सकिन्छ लेफ्ट र राइट टु डिमेन्सनमा हामीले जान सकिन्छ तर अगाडि र पछाडि जान सकिँदैन त्यही भएर अगाडि र पछाडि जानको लागि चाहिँ हामीलाई यो थ्री डी डिमेन्सन चाहिन्छ र यो जी इन्डेक्स भनेको हामीले त्यो टु डिमेन्सनमा स्केल गरेको जस्तो लाग्छ होइन सानो र ठुलो बनाए जस्तो लाग्छ तर के भएको भन्दाखेरि यो एकदमै पछाडि गएको यो सानो भएको होइन यो चाहिँ पछाडि गएको अब पछाडि जाँदाखेरि सानो देखिन्छ नि त र त्यति अन्तर छ ओके र यो पर्सपेक्टिभ र योसँग खेल्नु होला होइन पर्सपेक्टिभ र जी इन्डेक्ससँग खेल्नु होला त्यसपछि तपाईँले आफै थाहा पाउनुहुन्छ यसले कसरी काम गर्छ भनेर तर अहिलेको लागि चाहिँ हामी यो ट्रान्जिसन र यो ट्रान्सफर्म प्रपर्टी एकैचोटि युज गर्ने कुरा गरौँ अब म के गर्छु ट्रान्सफर्म प्रपर्टी युज गर्छु र एकदमै सिम्पल बनाउनको लागि म ट्रान्सलेट प्रपर्टी युज गर्छु ट्रान्सलेट एक्स मात्रै एकदमै सिम्पल बनाउनु छ र म 100 px मुभ गर्छु ओके तेस्रो डिरेक्सनमा र म यता ट्रान्जेसन प्रपर्टी एड गर्छु अब यो ट्रान्जेसन चाहिँ केमा लाउने त ट्रान्सफर्म प्रपर्टीमा अब म कति टाइम चाहिँ लाउने त 1 सेकेन्ड अब हामी हेरौँ हाम्रो यो यता पारौँ र यो यता पारौँ अब हामी सेभ गर्छौँ त्यस्तो फरक केही पनि देखेको छैन अब हामी के गर्छौँ भन्दाखेरि पहिलेको जसरी नै होभर भन्ने इफेक्ट हाल्छौँ यता डिभ होभर र यो होभर गर्दाखेरि चाहिँ जति पनि यो ट्रान्सलेट एक्स भएको छ यो ट्रान्सलेट एक्स चाहिँ होभर गर्दाखेरि मात्रै हुन्छ अनि थाहा पाइन्छ होइन अनि त्यो समयमा त्यो कति समय लाउने त्यो सबै भन्न मिल्छ अब हामी यसो गर्छौँ अब जब हामी होभर गर्छौँ तब चाहिँ हामीलाई यता मुभ भएको देखिन्छ यता मुभ हुन्छ तेस्रो डिरेक्सनमा लेफ्टदेखि राइट डिरेक्सनमा ओके र आजको ट्युटोरियलको लागि यति नै थियो यदि यस्तै डिटेल भिडियो हेर्नुहुन्छ प्रोग्रामिङ कोर्सको बारेमा भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक गर्नुहोस् र आइटी स्टुडेन्ट्स जति पनि हुनुहुन्छ उहाँहरूलाई सेयर गरेपछि उहाँहरूलाई पनि हेल्प हुन्छ र मलाई पनि हेल्प हुन्छ ओके थ्याङ्क यू फर वाचिङ